त्यो मैले पढ्नमा सकिनँ अनि मेरो नै 8 पेज रहेछ कि मलाई दिनुभएको थियो। म यो भन्न चाहन्न, जति पनि यहाँ उठेका कुराहरू सम्बन्धित कुरा छ त्यसलाई मात्रै म भन्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ म अनि हाम्रा के अरे प्रतिनिधि सभाका राष्ट्रिय सभाका उपाध्यक्षज्यू, त्यस्तै गरेर प्रतिनिधि सभाका मुख्य सचेतकज्यू र प्रमुख विभिन्न दलका प्रमुख सचेतकज्यूहरू र त्यस्तै गरेर राष्ट्रिय सभाका प्रमुख सचेतकज्यूहरू, त्यस्तै गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यज्यूहरू, मान्य सदस्यज्यूहरू, त्यस्तै गरेर पूर्व मान्य सदस्यज्यूहरू, यदि छुट्नु भएको छ भने पूर्व सम्मानित पूर्व माननीय सम्पूर्णलाई मेरो हार्दिक अभिवादन र पत्रकार साथीहरूलाई। त्योभन्दा अगाडि मलाई के भन्न मन लाग्यो आज भने, अब त्यो सदनमा त फोटो खिच्न मिल्दैन, घर घर सुतिरहेको हुन्छ मान्यज्यूहरू। यहाँ मलाई के भन्न मन लाग्यो भने, यहाँ पनि धेरै सुतेको थिएँ कि, अलिअलि रेकर्ड पनि गरिरहेको छु मैले। यो सुत्ने तरिकाले चाहिँ हामी सभा नबसौँ, जागा जागा नेपाली हो भन्नु मलाई सुत्ने बेला भएको छैन, सुतेर सपना नदेख्नुहोस्, उठेर हेर्नु त कति सुन्दर छ। यी अनुहारहरू हामी फेरि एकछिनमा देख्न पाउँदैनौँ, यी आवाजहरू एकछिनमा हामी सुन्न पाउँदैनौँ। कतिखेर हिँड्दा हिँड्दा यी आवाजहरू बन्द हुन्छन् थाहा हुँदैन। हामी लोकतन्त्र र प्रजातन्त्रको कुरा गर्छौँ, लडेर आएका हामी सेनानी भन्छौँ, यी लडेर आउने धेरै नेता मात्र होइन पत्रकारहरू पनि छन्, ठुल्ठुला विज्ञ पत्रकारहरू जसले कलम चलाएर चाहिँ के अरे आवाजहरू ती बन्द आवाजहरूलाई चाहिँ आफ्नो के अरे कलमबाट चाहिँ उजागर गर्नुभएको छ, कति जेल पनि पर्नु भएको छ, जेल नेता नबने पनि उहाँहरू ठुल्ठुलो पदमा नबसे पनि। म पत्रकार साथीहरूलाई पनि, पूर्व लेखक पत्रकार साथीहरूलाई पनि, एक्टिभिस्टहरूलाई पनि म सलाम गर्न चाहन्छु, किनभने सबैको सामूहिक प्रयासले गर्दा हामीले आज बोल्न पाइरहेछौँ। म जेलमा 34 वर्ष काम गर्दाखेरि एउटा सानो के खेजा लेख्दाखेरि पनि त्यहाँ चेक हुन्थ्यो, नराम्रो छ भने जेलभित्र खाँदिन्थ्यो, त्यो पार गरेर आएको हामीले। मेरा सम्पूर्ण अग्रजहरूलाई सम्झिन चाहन्छु, कति मान्यज्यूहरूलाई दिक्क लागिरहेछ किनभने आफ्नो क्षेत्रमा बजेट नपरेर त्यहाँ आक्रोश व्यक्त गरेको सुन्छु, त्यहाँ दिक्क भएर बस्नुभएको देख्छु। त्यसले गरेर यो संसद भनेको के कुरा हो भन्ने कुरा अघि पनि पूर्व सभामुखज्यूहरूले भनिसक्नु भएको छ, मजाले व्याख्या गरिसक्नु भएको छ, र मैले उहाँलाई धेरै आदर गर्न चाहन्छु। पूर्व सभामुखज्यू हाम्रो दमना ढुङ्गानाज्यूलाई म स्टुडेन्ट हुँदादेखि नै उहाँलाई चिन्छु। म 20 वर्षको हुँदा पारिजातिको श्रद्धाञ्जली दिँदै गर्दा मैले स्पिच दिँदा उहाँ त्यहाँ प्रमुख अतिथि भएर बस्नुभएको थियो, अनि मन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो, एकजना त अहिले हाम्रो राष्ट्रपति सम्मान्य राष्ट्रपति हुनुहुन्छ, उहाँ पनि मन्त्री हुनुहुन्थ्यो। मैले त्यहाँ जेलको विषयमा, जेलका बालबालिकाको विषयमा कुरा गर्दै थिएँ, तर आज यस्तो मलाई दुःख लागिरहेछ, एउटा महिला मन्त्रालयको महिला मन्त्रालयको बजेट एउटा परियोजना जति पनि छैन, कति दुःख लाग्छ। हामी कहिल्यै बुढा हुँदैन रहेछौँ, हामी कहिल्यै बच्चै थिएन रहेछौँ, हामी कहिल्यै डिसेबल हुँदैन रहेछौँ, अनि जुबिनाल अफेन्डरहरूको पनि त्यही बजेट छुट्याइन्छ, कति दुःख लाग्दछ। हामी यो ठुल्ठुला शब्द बोलेर के गर्ने। अब अघि एकजना पूर्व सांसदज्यूले भन्नुभयो इन्डियाले हामीलाई त्यहाँ त तलब दिन्छ, अस्ति पनि मैले सुनेको थिएँ इन्डियाले त्यहाँ एयर फेयर चाहिँ फ्री गरिदिन्छ, हो अब उहाँहरूसँग पैसा छ होला। अस्ति फेरि चाइनाको प्रतिनिधिहरू आउनुभयो, कतिजना यहाँ छ सांसदहरू भन्यो, 275 जना प्रतिनिधि सभामा, 59 यता राष्ट्रिय सभा, कसले दिन्छ तलब भने, अनि हामी त यहीँ सरकारले दिन्छ भने, अब ऋण लिएर तलब खान्छु भन्नुभयो नि। अनि उनीहरूले फेरि के भन्यो भने हाम्रो त आफ्नै विभागले दिन्छ, हाम्रो त त्यसरी दिनु पर्दैन भने। अब सबै देशमा आफ्नो आफ्नै किसिमको छ, अब मैले या गर्दै बसिरहेँ कहाँ, अब हामीले त्यो त हामी त यहाँ त यहाँ अहिले त हाम्रो त सरकारै ऋणबाट चलिरहेछ, चालु खर्च ऋणबाट चलिरहेछ भन्नु भएन। त्यो थुप्रै अन्कहा अमुक्त, अब के भन्ने, आक्रोश भन्ने कि वेदना भन्ने कि, साँच्चै सरकारले त मलाई एउटा पनि खर्च दिएन, यत्रो मैले काम गरेँ यो बालबालिकालाई भनेर कराउँदै भित्र आयो, सबैतिर ढङ्ग ढङ्ग परेको छ। त्यसकारण हामी यो ढङ्गहरू भर्ने काम गरौँ, हाम्रा पूर्व सांसदहरूलाई पनि मजबुत बनाउने,
आज मैले आज अब एक वर्षपछि हजुरहरूसँग भेटाउँदैछु, अस्ति हामीलाई निम्ता दिन आउनुभयो र यो बारम्बार हुनु पऱ्यो। हरू जस्तो विज्ञ प्राज्ञिक अनुभवीका पारखी यहाँहरूको कुरा हामीले सुन्नु पऱ्यो। अरूलाई ल्याउने त्यो किताब पढेर ल्याउनेलाई भन्दा यहीँ हाम्रा पूर्व सांसदज्यूहरूलाई हाम्रो विज्ञहरूलाई बोलाएर हामीले बारम्बार अन्तर्क्रिया गर्नु पऱ्यो। हाम्रा सांसदज्यूहरूलाई उहाँहरूले नजानेको कुराहरू किताब पढेर त्यो लेखेर ल्याएर रट्ने होइन, हाम्रा सांसदज्यूहरूसँग कति अब्स्टेकलहरू थिए, उहाँहरूले कति समस्याहरू घेर्नुभयो, कसरी लडेर यो प्रजातन्त्र ल्याउनुभयो, यो देशलाई यहाँसम्म पार्नुभयो र हामीले यसलाई कसरी परिमार्जित गरेर लाने भन्ने कुराहरू यो सदनले रियली एकदमै सिरियसली भएर चाहिँ एकदमै गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। देश सङ्कटमा गएको छ, त्यसले गर्दा हामीले आफ्नो के अरे पालिकामा परेन, अर्को अर्कोको पालिकामा परेन होइन कि हरेक पालिकामा बजेट छुटिनु पऱ्यो। अब त्यो पालिकामा जिल्लामा पनि मेरो बाटोमा मेरो गाउँमा परेन छ भनेर फेरि आपत्ति, त्यो होइन। जहाँ जहाँ त्यो सबै रिसर्च गर्नु पऱ्यो, कहाँ चाहिँ एकदमै अप्ठ्यारो छ त्यो उयोहरूमा। अस्ति झोलुङ्गे पुल हाम्रो प्रकाश ज्वाला मन्त्रीज्यूले पूर्व मन्त्रीज्यूले लगाइदिनु भएको थियो बजेट, यसपालि त फेरि काटिदिएछ क्या। त्यो पहिलाको फाइल त कहाँ जाँदो रहेछ, अप्रुभ भएको मसँग छ फेरि प्रमाण, त्यो जाँदो रहेछ फेरि नयाँ आउँदो रहेछ, त्यस्तो नहोस्। जहाँ मान्छेहरू खेती गर्नको लागि झोलुङ्गे पुल काटेर जाँदा, झोलुङ्गे पुल भए त उनीहरू हिँडेर जान्थे नि, बाढी क्रस गरेर जाँदाखेरि मृत्यु भएको छ। यस्तो कुरालाई ध्यान दिनु पऱ्यो। हामी कसरी हामी आत्मनिर्भर हुने भन्ने कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। ऊ मानिसहरू के अरे मोबाइल हेरेर बसिरहनु भएको छ, गफ गर्ने भए त बाहिर गएर बस्नु भयो भइहाल्छ नि, मजाले ऊ मोबाइल हेरेर त्यहाँ किन बसिरहनु कि त आउनु यो हलमा। एउटा डिसिप्लिन अनुशासन यो संसदमा हुनु पऱ्यो भन्ने कुरा पनि म राख्दै फेरि मेरा सम्मानित ज्यूहरूलाई पनि सम्मान गर्दै आदर गर्दै सम्पूर्ण महानुभावहरूलाई र मान्यज्यूहरूलाई धन्यवाद। भएका हामीसँग उपस्थित भएर शुभकामना र केही विचार दिनुभएका पूर्व सभामुखजीहरू र अन्य उपस्थित पत्रकार मित्रहरू र सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, आजको ऐतिहासिक दिनमा खास गरिकन पूर्व सांसद मञ्च नेपालले तत्परता लिएर सङ्घीय संसद सचिवालय समेतको सक्रियतामा सहभागितामा या संयोजनमा यो कार्यक्रम गर्न गइरहेका छन्। आजको दिन यानि कि आज 2081 साल असार 16 गतेको दिन हाम्रो दायित्व निर्वाह गर्ने सन्दर्भमा एउटा स्मरण गर्ने दिन मात्रै होइन, ऐतिहासिक दायित्व निर्वाह गर्न उपलब्धिमूलक दिनको रूपबाट विकास गर्न सकौँ त्यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय मित्रहरू, समय छोटो सङ्ख्या ठुलो विषय वृहत, एकै दिन एउटै कार्यक्रमबाट हामी धेरै कुराहरू लिने र यसबाट गाइड भएर कामहरू गर्ने वा परिणाम निकाल्ने कोसिस, यो सबैको बिचबाट धेरै कुराहरू पूर्ववक्ता मित्रहरूले बोलिसक्नु भएको छ। आज हामी देशको सर्वोच्च संस्था विधायकको यो संसद र पहिला संसद भइसकेका प्रधानमन्त्रीदेखि लिएर विभिन्न मन्त्री मन्त्रालय सम्हालिसक्नुभएका, संसदीय विभिन्न भूमिका निर्वाह गरिसक्नुभएका सम्पूर्ण जनप्रतिनिधिहरूको यो जमघटले संसदको महत्त्व के छ, संसदले गर्नुपर्ने कामहरू के हुन्, त्यो कामहरू आफ्नो ऐतिहासिक कामको सन्दर्भमा काम गर्न कतिको सकेको छ कि छैन, यी कुराहरूको समीक्षा गर्ने, खास गरी हाम्रो इतिहासमा निरङ्कुशताको विरुद्धमा 15 सालमा भएको आम निर्वाचन पछाडि बल्ल बल्ल अनेक कोसिसका बावजुद प्रजातन्त्र प्रेमीहरूले संसद सञ्चालन गर्नको लागि संसद सुरु गर्ने र प्रजातन्त्रको विरुद्धमा निरङ्कुश शासन सञ्चालन गर्न चाहने र यसलाई अनेक ढङ्गबाट नियन्त्रण गर्न कोसिसको बिचमा ऐतिहासिक दिनमा आज सुरु भएको दिनलाई हामी यो गरिरहेका छौँ। तर यो सँगसँगै अन्तर व्यवस्थापिका सङ्घको स्थापना हुने, त्यसको पनि गएको सन् 2018 युएनले आजकै दिनलाई अन्तर्राष्ट्रिय संसद दिवसको रूपबाट मनाउने निर्णय गरेको र परिस्थितिवश आज त्यो अन्तर्राष्ट्रिय दिवस पनि मनाइरहेको सन्दर्भमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। मैले यो कार्यक्रमको कुरा गरिरहँदाखेरि
सरकार सरकारको बिचमा सम्बन्ध बनाउने, राष्ट्रका सरकार सरकारको बिचको सम्बन्ध बिग्रिएपछि युद्धमा परिणत हुने वा विभिन्न कूटनीतिक सम्बन्धहरूको विकास र विनाश हुने कामहरू चलिरहेको छ। विगतमा हामीले पहिलो दोस्रो विश्वयुद्ध त्यस पछाडिका शीत युद्धहरूले ल्याएका परिणामहरू हामीले धेरै हेरेका छौँ। यी सबै कुरालाई ख्याल गर्दै यो अन्तर्राष्ट्रिय संसद दिवस संसद संसदहरूको बिचमा पनि सामूहिक विश्वको परिस्थितिको बारेमा बहसहरू हुन सकोस्, छलफलहरू हुन सकोस् र त्यसले निकालेको निष्कर्षले देशलाई शान्ति कायम गर्न सकियोस्, प्रजातन्त्रलाई कायम गर्न सकियोस् र सुशासन दिएर जनताको जीवनलाई उन्नत बनाउन सकियोस्, चाहे त्यो प्राकृतिक क्षेत्रमा देखा परेका समस्या हुन् या राजनीतिक क्षेत्रमा देखा परेका समस्या हुन्, यी कामहरू गर्न सकौँ भनेर यो फोरम पनि सक्रिय भइरहेको छ। त्यसै सन्दर्भमा आज हामी हाम्रो राष्ट्रिय यो संसद दिवस मनाउँदैछौँ भने अन्तर्राष्ट्रिय संसद दिवस पनि मनाइरहेको छौँ। यस सन्दर्भमा मलाई सम्झना छ, करिब 6 महिना अगाडि मात्रै स्विजरल्यान्डको जेनेभामा आयोजित अन्तर पार्लियामेन्ट्री युनियनको बैठकमा पार्लियामेन्ट्री डेमोक्रेसीलाई कसरी कार्यान्वयन गर्ने भन्ने विगतका छलफलहरू हुन्थे भने अहिले यसको कूटनीतिलाई कसरी छलफल गर्ने, पार्लियामेन्ट्री कूटनीतिले मात्रै जनताको भावनाहरूलाई राष्ट्रव्यापी रूपमा एक ठाउँ ल्याउन सकिन्छ र राष्ट्रव्यापी रूपमा ल्याइसकेपछि त्यो डिप्लोमेसीले पार्लियामेन्ट्री डिप्लोमेसीले त्यहाँको सरकार शासन र संसदको माध्यमबाट त्यसलाई नियन्त्रण गर्ने कामहरू गरेर शान्ति कायम गर्न सकिन्छ भन्ने विषयमा छलफल व्यापक रूपबाट गरे। त्यसैसँग सम्बन्धित भएर इजरायल र प्यालेस्टाइनको युद्धमा संसार करिब करिब 2 ध्रुवमा बाँडिन खोजेको एउटा परिस्थिति छ। त्यसै गरेर रुस र युक्रेनको बिचको युद्धमा पनि कुनै न कुनै रूपबाट संसार त्यसरी विवाहित हुन गइरहेको छ। यस्तो बेलामा यो पार्लियामेन्ट्री डिप्लोमेसीले डेमोक्रेटिक ढङ्गबाट यी मुलुकहरूलाई कसरी प्रभावित पार्न सकिन्छ, यसलाई ठिक दिशामा ल्याएर शान्ति कायम गर्ने, यी कुराहरू कसरी जान्न सकिन्छ भन्ने कुरामा व्यापक छलफलहरू गरेर केही विश्वको जन्मतहरू दिने कामहरू गरेको छ भने अहिले संसारमा क्लाइमेट चेन्जले पाइरहेका इफेक्टहरूले जनताले भोग्नु परेका आपद विपदहरूको बारेमा पनि बेहद छलफलहरू गरेको छ। हाम्रो देश नेपाल हामी अनेक कारणले खास गरिकन शासन व्यवस्था परिपाटी र पद्धतिको विगतले अहिलेसम्म आउँदाखेरि पनि संसारको एउटा समृद्ध शान्त र अनुकरणीय मुलुक बनाउन सक्ने र बनाउनु पर्ने मुलुकका जनताहरू आज हिमालमा आइरहेको परिवर्तनले ल्याइरहेका असरहरूबाट गम्भीर रूपबाट प्रभावित भएका छौँ। यी कुराहरू पनि आज बहसका विषय छन्। त्यसै गरी समुद्रको तटमा रहेका मुलुकहरूदेखि लिएर आदि यी कुराहरूमा पनि यो विश्व संसद दिवसको सन्दर्भमा आवाजहरूलाई अगाडि लाने, अगाडि बढेका र शक्तिशाली मुलुकहरूका गलत तरिकाहरूलाई नियन्त्रण गर्ने र पछाडि परेका मुलुकहरूलाई सही ढङ्गबाट यस्ता नीति निर्माण गर्ने र नीतिलाई कार्यान्वयन गर्न बाध्य बनाउने यो वातावरण बनाउने सन्दर्भमा पनि देशले प्रगतिहरू गरिरहेको छ। यसै सन्दर्भमा नेपालमा हामी 66 संसद दिवस मनाए पनि नेपालको संसदीय अभ्यास मेरो विचारमा छोटो छ। हामीले 16 सालमा यो मौका पाएको हुँदा त्यसलाई इतिहासमा सम्झिने, त्यसप्रति आफ्नो प्रतिबद्धता, प्रतिज्ञा र दायित्व बोध गर्ने र योजना बनाउने काम गरे पनि करिब 2 वर्ष मात्रै हामीले बितायौँ। यहाँ उद्घोषकजीले एउटा बडा महत्त्वपूर्ण र गम्भीर ध्यान आकर्षण गराउनु भएको छ, त्यति बेला गरिएका बहस छलफलहरू त्यति बेलाको रेकर्ड आर्काइभ गरियोस् र त्यहाँ अध्येताहरूले अध्ययन गर्न जानेले यसलाई सङ्कलन गरेर राख्न चाहनेले पनि अब त्यो धुजाधुजा भएको स्थितिमा सबै के भनेदेखि सुरक्षित नरहेको स्थितिमा रहेको पाइयो, यस्तो नहोस् भन्नु म के यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने अहिले संसदले इतिहासलाई खास गरिकन 15 सालको निर्वाचनको परिणामदेखि संसदले खेलेका भूमिकालाई आर्काइभ गर्ने सन्दर्भमा त्यसलाई डिजिटलाइज गर्ने कामहरू गरिसकेको छ र त्यो 48-49 सालतिरको संसदका कुराहरूलाई अहिले डिजिटलाइज गर्ने रेकर्ड बनाउने कामहरू गरिरहेको छ। यस्तो यतातिर छ भने अर्कातिर कानुनको सन्दर्भमा 2004 सालमा कानुनको घोषणा भएदेखिका कानुनहरू कति बने, कस्ता बने, ती कानुनहरूलाई पनि अहिलेको प्रविधि अन्तर्गत डिजिटलाइज गर्ने, आर्काइभ गर्ने र सुरक्षित गर्ने काममा हामी लागिरहेका छौँ र यसको क्षमता अभिवृद्धिको प्रश्न छ। तथापि यो कुरालाई म तपाईँहरूलाई राख्न चाहन्छु कि हामीले योभन्दा धेरै गर्नुपर्ने कुराहरू गर्दै अगाडि जाने कुरामा संस्थागत रूपबाट संसद सचिवालय अथवा संसद लागिरहेको छ। तर जे होस्,
म यहाँलाई यति मात्रै भनौँ, हामीले छोटो एउटा अभ्यास गऱ्यौँ, दुईवटा अधिवेशन मात्रै चले। ती अधिवेशनमा त्यहाँका मान्यजीवहरूले त्यति बेला पनि दलीय प्रथा अन्तर्गत पक्ष र प्रतिपक्षका माननीयजीवहरूको बिचमा भनाभन हुँदाखेरि केही समय सदन रोकिएको, तर तुरन्त खोलिसकेपछि त्यसले स्मुथली कामहरू गरेर परिणामहरू दिएको त्यो इतिहासहरू हामी पाउँछौँ। त्यसपछि हामीले 30 वर्ष संसदको कुरै उच्चारण गर्नेहरूले जेल लिएर जीवन गुमाउनु परेको कुराहरूमा हाम्रो पुर्खाले भोगेर आएको छ, र तपाईँ हामी नै त्यो आन्दोलनमा सफलता प्राप्त गर्ने योद्धाको रूपबाट, एउटा राजनीतिकर्मी र नेताको रूपबाट आज हामी एउटै कार्यक्रममा थोरै समयमा पनि एकै ठाउँमा उपस्थित हुने एउटा खुसीको क्षण आइरहेको छ। यस्तो बेलामा खास गरिकन 48 सालको आम निर्वाचन पछाडि संसदका विभिन्न अभ्यासहरू अगाडि बढेका छन्। ती अभ्यासहरू अगाडि बढ्ने सन्दर्भमा संसारमा संसदीय प्रणाली अपनाएका मुलुकहरूको लामो इतिहास छ, तर हाम्रो छोटै इतिहासले पनि विभिन्न खालका उतार चढावहरू गर्दै हामी अहिले आउँदाखेरि करिब 35-36 वर्ष मात्रै हामीले संसदीय अभ्यास गरेका छौँ। मलाई लाग्छ यो 35-36 वर्षको अभ्यासले हामीलाई धेरै कुराहरू सिकाएको छ। अहिले संसदलाई प्रभावकारी बनाउने र नेपालको कूटनीतिलाई ठिक ढङ्गबाट निर्क्योल गर्ने र विश्वव्यापी रूपबाट हाम्रो कूटनीतिक व्यवहार प्रयोग गरेर नेपाललाई अगाडि बढाउने कुराहरूमा हामी कस्तो नीति लिन्छौँ, नेपालले संसदले खेल्ने भूमिकाको आधारमा सरकारको भूमिका कस्तो रहन्छ, सरकारले जनताको जीवनलाई गर्ने परिवर्तनसँग सम्बन्ध भएर गर्ने कामहरूको नयाँ परिणामहरू के दिन्छ, यी तमाम कामहरू गर्ने जिम्मा अहिले इतिहासले हामीलाई दिएको छ। त्यो इतिहासमा वर्तमान राष्ट्रिय सभा र वर्तमान प्रतिनिधि सभा छ। त्यो प्रतिनिधि सभाको सभामुखको हैसियतले त्यसको नेतृत्व गर्ने एउटा महत्त्वपूर्ण जिम्मेदारीमा म छु भने वर्तमान माननीय प्रतिनिधि सभाका सभा सचिवहरू हुन्छ। यसलाई परिवर्तन गर्ने कुरा हामी माथि भर पर्छ भन्ने मलाई लाग्छ। हामीले यसको गरिमालाई बुझ्यौँ भने, यसको इतिहासलाई कायम गर्न सक्यौँ भने, गर्नुपर्ने जिम्मेदारीलाई लिन सक्यौँ भने हाम्रो प्रयत्न अगाडि बढ्नेछ। यो प्रयत्नलाई बिथोल्नको लागि आउने शक्तिहरू पराजित हुनेछन्। यो प्रयत्नले सुविधा र सम्पन्नता प्राप्त गर्नेछ, त्यसमा टेकेर यसको प्रभावकारितालाई बढाउनेछ। त्यो चाहे सरकारको कुरा होस्, चाहे अमुक अमुक प्रधानमन्त्री होस्, चाहे अन्य दलीय प्रथामा दलका नेताहरू हुन्, उनीहरू सबै त्यसलाई सहयोग गराउन बाध्य हुनुपर्छ। यो सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, व्यावहारिक हिसाबले र हाम्रो यहाँको आवश्यकताको हिसाबले। तर यदि हामीले हाम्रो महत्त्वलाई, हामी जनताको प्रतिनिधि भएर आएर अहिले राष्ट्र निर्माण गर्ने महत्त्वपूर्ण ठाउँमा छौँ भन्ने कुरालाई त्यस ढङ्गबाट हामीले बुझ्न सकेनौँ भने, हामीले निर्माण गरेको सरकारले जनताको भावना अनुरूप काम गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले बाध्य पार्ने गरी मेहनत गर्न सकेनौँ भने, वास्तवमा हाम्रो यो अहिले मैले राखेको जस्तो ऐतिहासिक क्षण, ऐतिहासिक दिन र यसले नयाँ गति लिनेछ भन्ने कुरा खालि एउटा मैले पाएको 10-15 मिनटको समय खर्चिनुभन्दा प्रति केही हुने छैन। त्यस कारणले हामीले आफूलाई चिन्नुपर्छ र आफूले गर्नुपर्ने कर्तव्यप्रति अगाडि जानुपर्छ। त्यो जाने सन्दर्भमा हामी निराश हुनुपर्ने, अर्कालाई टिप्पणीहरू गर्नुपर्ने र यो गर्न दिएनन् त्यो गर्न दिएनन् भन्न उम्किने अवस्थाहरू बिल्कुल छैन। म यो कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। यसै सन्दर्भमा म के भन्छु भने, हामीले हाम्रो 63 सालमा भएको परिवर्तन पछाडि संसदलाई के भन्ने भन्ने बारेमा ठुलो लडाइँ राजनीतिक दलहरूको बिचमा भयो। संसद भन्ने कि व्यवस्थापिका भन्ने, यसको बारेमा चर्चा गर्दाखेरि राजनीतिक क्षेत्रका विद्यार्थी र नेताहरू हाँस्छन्। संसद भन्नु नै व्यवस्थापिकाको एउटा नाम हो, अथवा व्यवस्थापिका भन्नु नै संसद हो, तर नेपालमा संसद र व्यवस्थापिका सभा यसको बारेमा त्यत्रो विवादहरू भएर अन्त्यमा गएर हामीले व्यवस्थापिका संसद भनेर नामाकरण गऱ्यौँ। त्यसको मतलब मैले के भन्न खोजेको भने, हामी बहस र छलफल गर्न धेरै लाग्छौँ, धेरै हामी उत्सुक छौँ, चिन्तित छौँ, तर हामीले गरेका निर्णयहरू कार्यान्वयन गर्न त्यति ध्यान दिइरहेका छैनौँ। त्यही सन्दर्भमा अहिलेको हाम्रो 72 सालको संविधानपछि बनेका कानुनहरू र कानुनलाई कार्यान्वयन कसरी भइरहेको छ, यी कानुन कार्यान्वयन गर्ने सन्दर्भमा के समस्याहरू छन् र यो कार्यान्वयन गर्ने संस्था के हो, त्यो संस्थाको इफेक्टिभनेस के हो, त्यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नको लागि कसको भूमिका हुनुपर्छ, के कुराको अभावमा त्यो हुन सकेन, यसलाई निर्क्योल गर्ने, त्यो पुरा गर्नको लागि लाग्ने कुराहरूमा मलाई लाग्छ हामी कम गइरहेका छौँ। त्यसैले हामीले जे चिजहरू पाएका छौँ, पाएको चिजलाई व्यवहारमा लागू गर्ने र लागू गर्दाखेरि आएका अनुभवको आधारबाट त्यसलाई
परिवर्तन गर्ने कुराहरू भयो भने व्यवहारबाट प्रमाणित भइसकेपछि, सफल वा असफल भइसकेपछि, अनि बल्ल त्यस जानुपर्ने क्रममा मलाई लाग्छ हामी धेरै विवादमा छौँ। त्यसैले संसद खालि एउटा विधान निर्माण गर्ने ठाउँ मात्रै अथवा कानुन बनाउने थलो मात्रै होइन, राष्ट्र निर्माण गर्ने एउटा महत्त्वपूर्ण केन्द्र हो। राष्ट्र निर्माण गर्नको लागि यसैबाट सरकार पनि गाइडेड हुन्छ, निर्देशित हुन्छ र सरकार यसको आधारमा चल्नुपर्छ, किनभने बहुमतले सरकार बनाउँछ। त्यसै गरी यसले कस्तो अठोट लिन्छ, कस्तो दिशा लिन्छ, त्यसले नै के भनेदेखि समाज कता जान्छ भन्ने कुरा गर्छ, र संसद कति स्थापित भएर जान्छ, जनताको हृदयमा यसलाई स्थापित गर्ने गरी व्यवहारमा काम गर्न सक्छ कि सक्दैन, यो कुरामा सोचेर प्रत्येकले भूमिका निर्वाह गर्नु आजको आवश्यकता हो। यसमा पनि दलीय व्यवस्था अन्तर्गतको हाम्रो संसद छ र हामी निर्वाचित सांसदहरू समावेशिताको सिद्धान्तको आधारमा विभिन्न ढङ्गबाट आए पनि मूलत दलीय आधारबाटै हामी आएका छौँ। केही थोरै तिनै मात्रै हामी स्वतन्त्र ढङ्गबाट आए पनि आम रूपबाट दलीय आधारबाट आएका छौँ। दलको व्यवहारप्रतिको चिन्ता कस्तो छ, यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि दलीय दृष्टिकोण के छ, दलले त्यसलाई साथ सहयोग र त्यसलाई व्यवहारमा परिणत गर्न कतिको लागेको छ। संसद एउटा सांसदको भूमिकालाई कानुन निर्माणमा होस्, सरकार निर्माणमा होस्, या संसदले बनाएको कानुनको आधारमा सरकार सञ्चालन गर्नमा होस्, सरकारमा बस्दा वा प्रतिपक्षमा बस्दा दलीय आधारबाट उहाँहरूलाई निर्देशित गर्ने, उहाँहरूलाई कार्यान्वयन गर्ने, परिणाममुखी बनाउने र आफूलाई सच्याउनु पर्ने वा गति दिनुपर्ने कुराहरूमा दलको भूमिका के छ मलाई लाग्छ, दलीय आधारबाट हेर्नुपर्छ। अब जहाँसम्म दलको त्यो भूमिका हुँदाहुँदै पनि जिम्मेदारी पाएको व्यक्तिको हिसाबले, सभा सञ्चालनको हिसाबले सभामुखको वा राष्ट्रिय सभाको अध्यक्षको भूमिका, त्यस्तै गरी सरकार सञ्चालनको हिसाबले प्रधानमन्त्री वा न्याय सञ्चालनको हिसाबले प्रधान न्यायाधीशको भूमिका, व्यक्तिको भूमिका होला, तर म यसलाई संस्थागत रूपबाट हामी कतिको जिम्मेदार छौँ, संस्थागत ढङ्गबाट त्यसरी हामी हेर्छौँ कि हेर्दैनौँ, र संस्थागत रूपबाट हामीले त्यसरी बहस छलफलहरू गर्छौँ कि गर्दैनौँ, यो कुरा प्रमुख हो। र आज पनि समयले हामीलाई त्यो दिशातिर माग गरेको छ र त्यसमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अब लोकतन्त्रमा दलीय प्रणाली ठिक ढङ्गबाट अगाडि बढेन भने वास्तवमा लोकतन्त्र स्थापित भएर जनताको जीवनलाई परिवर्तन गर्न गाह्रो हुन्छ। त्यो दिशामा अहिले हामीले अभ्यास गरिरहेका यो 35 वर्षका दलहरू र दलीय गतिविधिहरू के छन्, दलका नेताहरूका व्यवहारहरू के छन्, अभिव्यक्तिहरू के छन् र अभिव्यक्ति पछाडि उहाँहरूका व्यवहारहरू के छन्, मलाई लाग्छ संसदमा पनि त्यसको प्रतिबिम्ब हुन्छ र कानुनहरूमा पनि त्यो प्रतिबिम्ब हुन्छ, कानुन कार्यान्वयन गर्ने सरकारमा पनि त्यो प्रतिबिम्ब आउँछ। त्यसलाई ठिक गर्ने कुराहरूमा यहाँको सम्पूर्ण यो जमातले यो ढङ्गबाट सोचेको खण्डमा अब थेमिटिकल ढङ्गबाट बहस गर्न सकिन्छ, यसको मूल्याङ्कनहरू गर्न सकिन्छ र कार्यान्वयन गर्ने अलग अलग अङ्गहरूसँग पार्ट वाइज उनलाई कसरी कार्यान्वयन गर्ने भन्ने आदि जस्ता कुराहरू गर्न सकिन्छ। त्यसैले गर्दाखेरि संसदको महत्त्व के छ र संसदको भूमिका के हो र अहिले आइरहेका चुनौतीहरू यसका के हुन् र लोकतन्त्रको मूल्य र मान्यताको रक्षा गर्नको लागि संसदमा तद अनुकूल नभइरहेका घटनाहरू के हुन्, प्रवृत्तिहरू के हुन्, यी कुराहरूलाई हेर्न जरुरी छ। म खालि एउटा कुरा के राख्न चाहन्छु भने लामो समयसम्म हामीले देशको संविधान बनाउनमा खर्चिनु पर्यो, त्यो बिचमा राष्ट्र जनताले पर्खिने हेर्नेभन्दा प्रत्येक केही अवस्थाहरू रहेन। संविधान घोषणा भइसकेपछि निर्वाचित सरकारले कामलाई गति दिएर जानुपर्थ्यो, तर संसदै भङ्ग र गठनको प्रक्रियाबाट हामी लामो बितायौँ। पहिलो 5 वर्ष हामीले यसरी बिताएर आयौँ, तर दोस्रो 5 वर्ष निर्वाचन भएर पनि करिब 1.5 वर्ष बितिसक्यो। 1.5 वर्षको बिचमा पनि संसदले गतिका साथ कामहरू अगाडि बढाउने प्रयत्नहरू गर्दाखेरि थुप्रै बाधाहरू, कमजोरीहरू देखा परेका छन्। यी कमजोरी कसको कारणले देखा परे, यसमा संसदको भूमिका के हुनुपर्छ, सरकारको भूमिका के हुनुपर्छ, यहाँ उपस्थित हुनुभएका वर्तमान माननीय सदस्यहरूको के भूमिका हुनुपर्छ, हिजो प्रधानमन्त्रीदेखि लिएर विभिन्न मन्त्रालय सम्हालिसक्नुभएका, पटक पटक निर्वाचित हुनुभएका वा एकपल्ट दुईपल्ट निर्वाचित हुनुभएका माननीय सदस्यहरूको भूमिका के हुनुपर्छ, र तद अनुरूप नै तल हाम्रो सङ्घीय प्रणाली अन्तर्गतको प्रदेश र स्थानीय सरकारहरूको भूमिका के हुनुपर्छ, यसको बारेमा मलाई लाग्छ अहिले बहसको बेला आएको छ, छलफलको बेला आएको छ र त्यो ठाउँमा बहस र छलफलहरू चलाउनु जरुरी छ। त्यसैले अब यो सबै सन्दर्भमा अहिले हामी हाम्रो दायित्व पुरा गर्नलाई संसदलाई
व्यवस्थित र बलियो बनाउनको लागि वर्तमान सांसदहरूको भूमिका जति छ त्यो पदीय भूमिका छ, तर त्योभन्दा स्वतन्त्र ढङ्गबाट बाहिर रहनुभएको मान्यजीवहरूको भूमिका मलाई लाग्छ अझ स्वतन्त्रका साथ अनुभवमा आधारित बाहिर बसेर थुप्रै हेर्न सक्नेछ र त्यसलाई सङ्गठित रूपबाट अगाडि लानको लागि पूर्व सांसद मञ्च जुन मञ्चको भोलि नै भेला छ मैले थाहा पाएअनुसार यसले सधैँ पनि खास खास बेलामा महत्त्वपूर्ण कामहरू गर्दै आएको छ। संविधान निर्माणको सन्दर्भमा पनि यसले धेरै कामहरू गरेर आएको छ र सामान्य सल्लाह सुझावहरू मात्रै नसुनेको स्थितिमा दबावमूलक ढङ्गबाट सङ्घर्षमा उत्रिएर पनि आएको छ। त्यस्तो बेलामा यसले आफ्नो विधानलाई नयाँ ढङ्गबाट परिमार्जित गर्ने आफ्नो दायित्व बोध गराउने र सबैलाई यसमा आकर्षित गरेर यो माध्यमबाट पनि अगाडि जाने कुरामा पूर्व सांसद मञ्चले भोलि भेलाको आयोजना गरेको छ र हामी सबै पूर्व त हुन्छौँ भन्ने तर पूर्वलाई त्यो अनुभवलाई केन्द्र राष्ट्र निर्माणमा र खास गरिकन संसदलाई प्रभावकारी बनाउने यसलाई आवश्यक ऐन कानुनहरू टाइमभित्र पास गर्ने वातावरण बनाउने पास भएका ऐन कानुनहरू कार्यान्वयन गर्नको लागि वातावरण बनाउने काममा कसरी लाने भन्ने दिशामा पनि उहाँहरूको भूमिका हुनुपर्छ म त्यो अपेक्षा गर्न चाहन्छु। अर्को कुरा हामी 35-36 वर्षकै संसदीय हाम्रो आफ्नै अनुभवमा पनि विश्वलाई सिकाउने खालका धेरै कुराहरू हाम्रो संसदले पनि गरेको छ। अहिले त्यसको धेरै विवेचना गर्ने भन्दा पनि हामी एउटा अप्ठ्यारो परिस्थितिमा छौँ म त्यो कुराको चर्चा गर्न चाहन्छु। बजेट निर्माण गर्ने कुरा बजेट नीति पहिला सरकारले ल्याउँछ किन सरकार संसदको बहुमतले सरकार बनेको हुन्छ। सरकारले अब यो देशलाई एक वर्षभित्र यसरी यसरी काम गर्छु यो क्षेत्रमा भने प्राथमिकता तोकेर नीतिगत रूपबाट चाहिँ उसले आफ्नो नीति र कार्यक्रम ल्याउने गर्छ। सामान्यतया संसदीय परिपाटीमा यही कुराहरू गरिन्छ। सरकारले जे नीति लिएर आउँछ त्यसमाथि बहस छलफलहरू गरेर नीति पारित हुन्छ। नीति पारित भइसकेपछि त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि राजस्व र व्ययको अनुमान प्रस्तुत हुन्छ र त्यसकै आधारमा विनियोजन शीर्षकहरूमाथि छलफल हुन्छ। त्यसमा आफ्ना सोच विचार दृष्टिकोणहरू स्वाभाविक रूपबाट दलीय आधारमा समुदायको आधारमा आफ्नो चेतनाको आधारमा आफ्नो विचारको आधारमा संसदमा मान्यजीवहरूले छलफलहरू गर्नुपर्छ र गर्नुहुन्छ। तर छलफलहरू प्रशस्तै गर्ने छलफल गरेर त्यो बजेटलाई निर्यात पेस गर्दाखेरि सरकारले जे ल्याएको छ सरकारले कानुन गर्नुपर्ने भएका भन्दा त्यही पारित हुने यो कुरा कति उपयोगी छ यो कुरा कति ठिक छ। संसदीय प्रणाली नै यही हो खास गरी वेस्ट मिनिस्टर सिस्टममा यही गरिन्छ भन्न आज हामी जे गर्दैछौँ त्यो हाम्रो वस्तुगत अवस्था अनुरूप ठिक छ कि छैन यसको लगानी यसको मेहनत यसको खर्च यो उचित छैन भन्ने कुराहरूको बारेमा धेरै बहसहरू संसदभित्रै हुने गरेका छ र गएको वर्ष पनि यही धेरै बहसहरू गरिसकेपछि यसलाई परिवर्तन गर्ने हामीले कोसिसहरू गऱ्यौँ। म सभामुख भएको नाताले मैले आफै पनि यसलाई अनिवार्य परिवर्तन गर्नुपर्छ र परिवर्तन गर्नको लागि के गर्नुपर्छ कुन कुन मुलुकहरूको ठोस बजेट निर्माण गर्ने प्रक्रियाहरू के त्यसको बारेमा अध्ययन गरौँ अनुसन्धान गरौँ र त्यसमा हाम्रो परिप्रेक्ष्यमा प्रयोगको रूपबाट पनि केही कुराहरू गरौँ भन्ने कुराहरूलाई मैले धेरै प्रयत्नहरू गरेँ। यो प्रयत्न गर्ने सन्दर्भमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ हाम्रो त्यो ऐनले 15 दिन अगाडि हामीले नीति र कार्यक्रम ल्याउनु पर्ने सरी 15 दिन अगाडि यसको प्राथमिकता र सिद्धान्त ल्याउनु पर्ने र 15 दिन अगाडि यो छलफल गरेर त्यसमा आएका राय सुझावको आधारमा हामीले नीति र कार्यक्रमहरू पेस गर्नुपर्ने यो व्यवस्था छ। त्यो व्यवस्थालाई संशोधन गर्नको लागि संसद निरन्तर ढङ्गबाट सञ्चालन नभइरहेको परिस्थिति भयो त्यसले गर्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनलाई अध्यादेश मार्फत 3 महिना अगाडि नै यसलाई लिएर आउने 3 महिना अगाडि नै के प्राथमिकता र सिद्धान्त के हुन् बजेटका प्राथमिकता के हुनसक्छन् अथवा नीतिका प्राथमिकता के हुनसक्छन् सिद्धान्त के हुनसक्छन् यसमा सबैको राय परामर्शहरू लिने त्यो राय परामर्श लिइसकेपछि त्यसको आधारमा नीति पास गर्ने नीति पास गरेको आधारमा प्राथमिकता छुट्याएर बजेट लाने कुराहरू गर्दा कमसेकम पनि नयाँ कुराहरू जान सक्छ भन्ने कुराहरू भएर त्यो कोसिसहरू गरियो। त्यसमा एउटा प्रस्ताव खास गरिकन मैले मन्त्रीजीहरूलाई राखेको थिएँ त्यो के भने सिलिङ पहिला नै छुट्याउन त्यसबाट अङ्कै नछुट्याए पनि मोटामोटी सिलिङको पर्सेन्टेज छुट्याउँ शिक्षामा यति प्राथमिकता स्वास्थ्यमा यति प्राथमिकता कृषिमा यति प्राथमिकता भन्ने ढङ्गबाट विचार फ्लो गरौँ तलबाट के विचार आउँछ त्यसको आधारमा फेरि परिमार्जन गरेर नीति ल्याउने र बजेटलाई एलोकेसन गर्ने कुरा त हुँदै हुन्छ। यो एउटा प्रयोग गरौँ भनौँ तर हाम्रो नेपालीमा एउटा उखान छ पछार्न त पछार्ने थिएँ तर खुट्टै टेक्न दिएन भने जस्तो ती सबै कुराहरू बहस गर्ने छलफल गर्ने एउटा टुङ्गोमा पुर्याउने बेलामा सरकारै परिवर्तन भइदिए किनभने यहाँलाई थाहै छ एउटा सरकारले प्राथमिकता र सिद्धान्त पेस गर्यो अर्को सरकारले त्यसैलाई क्यारी गरेर त्यसैलाई व्याख्या गरेर अर्को हिँड्यो त आखिर मिलेर जाँदा यो पनि हुँदो रहेछ नि हुन त
तर यी कुराहरूमा सहमतिका साथ अगाडि जाने वातावरण बन्न सकेन। परिणाममा त हामी यसमा पुरानै तरिकाहरूले गइरहेका छौँ। त्यसैले मैले आज यो फोरम मार्फत के भन्न चाहन्छु भने हाम्रो बजेट ल्याउने प्रणाली जे छ, माननीय सांसदहरूले आफ्नो गाउँठाउँको आफ्नो आवश्यकता पूर्ति गर्छु भनेर जनताका भावना जितेर मत पाएर आउनुहुन्छ, त्यहाँ मेरो बजेट परेन भने लडाइँ, उसकोमा पऱ्यो मेरोमा परेन, आफ्नोमा हाल्यो मेरोमा हालेन भन्ने जे खालको छ, योभन्दा पनि छलफलबाट निष्कर्षमा पुग्ने र यसको हाम्रो प्रयोग कसरी यो भन्ने बारेमा अलिक नयाँ ढङ्गबाट जानुपर्छ भन्ने कुराहरूमा यहाँहरूको विचारहरू अगाडि आओस्, बहसहरू होस्, छलफलहरू होस्, अध्ययन अनुसन्धानहरू होस् र यसको निष्कर्ष निकालौँ, म यति कुरा यो अवसरमा भन्न चाहन्छु। दोस्रो कुरा, सरकारले बजेटलाई कार्यान्वयन गर्ने जिम्मा लिएको हुन्छ अथवा लिन्छ, लिनुपर्छ। बजेट लिएर आउँदाखेरि राष्ट्रिय प्राथमिकता योजनाहरूमा बजेटहरू छुट्याएको हुन्छ, अर्थात् विभिन्न क्षेत्रमा बजेट विनियोजन भएको हुन्छ। त्यो बजेटको प्रयोग कसरी भइरहेको छ भन्ने कुरा मेरो विचारमा सरकारले अनुगमन गर्ने, हेर्ने, मूल्याङ्कन गर्ने, त्यसलाई रकमान्तर गर्ने, कानुनमा मिलेन भने कानुन संशोधन गर्नको लागि संसदमा ल्याउने यही ढङ्गबाट चलेको छ। तर त्यसो मात्रै नभएर संसदलाई प्रभावकारी बनाउनको लागि संसदीय बजेट अफिस भन्ने एउटा छुट्टै संसदमा चाहिँ बजेटरी अफिस राखिन्छ र त्यो खास गरिकन मेन पावरको हिसाबले प्रभावशाली हुन्छ, शक्तिशाली हुन्छ र उसले बजेट विनियोजन कसरी भएको, के निर्णय भएको, त्यो निर्णय कार्यान्वयन कसरी भइरहेको छ, ठुला राष्ट्रिय गौरवका योजना भनेर अरबौँ अरब विनियोजन भएको हुन्छ तर त्यो विभिन्न कारणले त्यो कार्यान्वयनमा गइरहेको हुँदैन। जस्तो उदाहरणको लागि भन्नुहोस्, कालीगण्डकी त्यो हाइड्रो पावरको परियोजना, त्यहाँ हामी ठुलो रकम के भनेदेखि यो देशकै एउटा गेम चेन्ज गर्ने आयोजना भनेर छुट्याएका हुन्छौँ, उदाहरणको लागि मात्रै भन्दैछु है। तर त्यो कुनै न कुनै कारणबाट कार्यान्वयन भइरहेको हुँदैन, त्यसको अनुगमन कसले गर्छ? सरकार के चाहन्छ त्यो कार्यान्वयन होस् प्रयत्न गर्छ, त्यो कार्यान्वयन भएन त्यहाँ भएको बजेट कहाँ लानु उसलाई जरुरी परेको छ सरकारको आवश्यकताले त्यसलाई लैजान्छ। तर संसद जनप्रतिनिधि थलो, त्यसले त्यहाँ कार्यान्वयन नभएको बजेटको प्राथमिकता कहाँ हो, केमा लानुपर्छ, त्यो अनुगमन गर्ने कार्यान्वयन कसरी भइरहेको छ, बजेट कार्यान्वयनको अनुगमन गर्ने बजेटरी अफिस चाहिन्छ। तर त्यो अफिस स्थापना गर्नु भनेको अहिलेको संसदीय अवस्था जुन छ संसदभित्रको, खास गरिकन यसको सचिवालयको अवस्था, त्यसले सक्दैन, त्यसले पुग्दैन, त्यसको लागि ठुलो मेन पावर चाहिन्छ र त्यो मेन पावर स्थायी ढङ्गबाट राख्ने वा रोस्टरमा राखेर काम दिने गरेको प्रणालीमा जानुपर्छ। यी कुराहरू भइरहेका छैन र यस्ता केही कुराहरू हामीले मेरो विचारमा अब गर्ने बेला आएको छ। त्यो वातावरण हामीलाई चाहिएको छ र त्यो सहयोग चाहिएको छ र त्यो दिशामा जानुपर्छ। त्यो सँगसँगै हामीले सरकारले महसुस गरेका कुराहरू सरकारी बिलको रूपबाट आउँछ र मूलत सरकारी बिलहरू जे आउँछन् त्यसैमाथि बहस छलफल गरेर हामीले पारित गर्ने गरेको हाम्रो संसदको स्थिति छ। तर संसदीय प्रणाली भएका अन्य मुलुकहरूमा संसदभित्र चाहिएका सबै कुराहरूको रिसर्चमा आधारित फाइन्डिङहरू छन्। कुनै कुराको रिसर्च गर्नु पऱ्यो भने निश्चित दिनभित्रमा रिसर्च गरेर हामीलाई हाम्रो आवश्यकता के हुन्, सरकारले ल्याएकै बजेटलाई अथवा ल्याएकै कुनै विधेयकलाई पारित गर्नुपर्ने या संशोधन गर्नुपर्ने विथ लजिक, तर्कसहित त्यो तथ्यहरू आयो भने त्यसमा आधारित भएर बल्ल त्यो कानुनलाई पनि साथ दिन सक्ने र पास गर्ने हुन्छ या कानुनलाई सच्याउने र सुधारेर राम्रो बनाउने, व्यवहारिक बनाउने कुराहरू हुन्छ। यी जस्ता कुराहरू गर्नको लागि अब हाम्रो संसदलाई प्रभावकारी पार्न जरुरी छ। त्यो गर्नको लागि पिएलएस कानुन कार्यान्वयनको उत्तर विधायकी परीक्षण अथवा कानुन कार्यान्वयन भइसकेपछि कसरी कार्यान्वयन भइरहेको छ भन्ने कुरामा अध्ययन गर्ने र त्यो अध्ययन गरिसकेपछि संशोधन गर्नुपर्ने या त्यसलाई खारिज गर्नुपर्ने, नयाँ लिएर आउनुपर्ने के हो, यस्तो खालको संसद आफैमा त्यो क्षमता राख्ने स्थिति हुँदैन। किन, एउटा निश्चित क्षेत्रबाट जितेर आएको संसदले देशभरिमा यसका नीतिगत मात्र होइन व्यवहारिक पक्षहरू के छन् र दुर्गामी परिणाम निकाल्ने गरेको त्यो कानुनले के कामहरू गरेको छ भन्ने अध्ययन गर्ने, बुझ्ने वा उसले त्यो आफ्नो चेतनामाथि भएर काम गर्न सक्दैन। तर संसदमा त्यस्तो खालको व्यवस्था गर्न सकियो भने संसदले उसले चाहेको चिजहरू सचिवालयले उपलब्ध गराइदिइसकेपछि मलाई लाग्छ यस्ता कानुनहरू निर्माण गर्नुभन्दा अगाडिको अध्ययन पनि र खास गरी कार्यान्वयनको यो उत्तर विधायकी परीक्षण लाई प्रभावकारी ढङ्गबाट लगिएन भने कानुन बनाउने मात्रै कुरा ठुलो हुँदैन र त्यो कानुनले जनता र राष्ट्रको आवश्यकता पूर्ति गर्दैन र त्यसमा पनि हाम्रो संसदीय प्रणालीलाई, संसदीय व्यवस्थालाई र अहिलेको संसदको परम्परा र परिपाटीलाई
मात्रै टिकाएर हुँदैन कि यो त राष्ट्र जनताको हितमा हुनुपर्छ, अहिलेको चुनौतीहरूलाई सामना गर्ने गरी अगाडि जानुपर्छ। यी लगायतका कुराहरूमा पूर्व सांसद मञ्च एउटा महत्त्वपूर्ण संस्था हो र म फेरि पनि भन्छु यसले चाहँदाखेरि स्थानीय तहको सरकारदेखि लिएर केन्द्रीय सरकारसँगसम्म धेरै प्रभाव पार्न सक्छ। वर्तमानमा रहिरहनुभएका अहिलेको चर्चा गर्ने भने हामी सांसदहरूलाई ठुलो फिडब्याकहरू यहाँहरूले दिन सक्नुहुन्छ र यहाँ भएका कमजोरीहरूलाई तपाईँहरूले स्वतन्त्र ढङ्गबाट औँल्याउन सक्नुहुन्छ, करेक्सन गर्न सक्नुहुन्छ। त्यो इभन पार्टीहरूलाई, नेताहरूलाई, सरकारलाई, संसदलाई, सभामुखलाई, उपसभामुखलाई, अध्यक्षलाई, उपाध्यक्षलाई, सबैले गर्न सक्नुहुन्छ। त्यो खालको जिम्मेदारी यदि हामी मूलत के भने वर्तमानमा भएका सांसदले लिएको खण्डमा र तपाईँहरू यो महसुस गरेर आफूलाई राजनीतिक एउटा कार्यकर्ता नेताको रूपबाट लगाएको खण्डमा हामीले यो परिणाम दिन सक्छौँ, त्यो कुरा हामीमाथि नै भर पर्छ। त्यो आजको आवश्यकता हो र अहिलेको त्यो माग हो। त्यो माग पुरा गर्नको लागि तपाईँ हामी यो ठाउँमा छौँ। आजको दिन यानिकि यो 66 स्थापना दिवस अर्थात् 81 सालको असार 16 गतेले त्यो कुराहरू दिन सकोस्, मलाई फेरि पनि आमन्त्रण गर्नुभयो। मेरो कुरा ध्यानपूर्वक मैले धेरै मान्नुपर्ने नेताजीहरूले सुनिदिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिँदै फेरि पनि यो दिन ऐतिहासिक बन्न सकोस् शुभकामना।